सक्यो सुप्रिया तिम्रो खाना के हो सधैँ कि चाउचाउ हुन्छ कि फ्रुट ल हेरि हेर त तिम्रो खाजा के रहेछ एप्पल रहेछ त तिम्रो हेर त मेरो त सन्ते माम पठाइदिनुहुन्छ आहा मेरो माम कति मिठो लाग्छ आहा तिम्रोमा त सधैँ फ्रुट्स हुन्छ तिमी कति लक्की है तिम्रो आमा बाबा के भन् मेरो बाबा र मामा त डाक्टर हो मलाई त मामुले बनाएको खाना कति मिठो लाग्छ मैले त मामुले बनाएको खाना नै खान माउँदिन किन मामा र बाबा त सधैँ हस्पिटल मात्रै जानु जहिले घर आइसकेपछि ल्यापटप र मोबाइल हेरेर बस्नुहुन्छ मलाई त धेरै वास्तै गर्नुहुन्न मामा र बाबा के गर्नुहुन्छ मेरो त बाबा नै हुनुहुन्न सानो हुँदैखेरि बित्नु भयो अरे मेरो मामु अर्काको घरमा काम गर्नुहुन्छ तर खाना पकाउने र खुवाउने चाहिँ मामुले नै गर्नुहुन्छ सुत्न पनि म मामुसितै सुत्छु मलाई त काम गर्ने दिदीले नै खुवाउनुहुन्छ काम गर्ने दिदीले नै सुताउनुहुन्छ मेरो मामुले त मलाई माया नै गर्नुहुन्न तिम्रो मामु र मेरो मामु साटुमास मामु चाहिँ नसाटौँ कि तिमीलाई मेरो खाजा मनपर्छ भने तिमी मेरो खाजा खाऊ न त